हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकन थिच्न नभुल्नुहोला। पाटनको ऐतिहासिक पायो अर्थात् खड्ग जात्रा घटस्थापनादेखि सुरु भए पनि त्यो जात्राको मुख्य विधि भने फुलपातीको दिन गरिन्छ। पाटन दरबार स्क्वायरमा रहेको तलेजी भवानीको शक्तिको रूपमा लिइने खड्गलाई अष्टमीका दिन मध्यरातमा पूजा गरी नवमीका दिन महालक्ष्मी स्थान पुर्याइन्छ। विभिन्न प्रक्रिया पुरा गरी टिका पछिको त्रयोदशीका दिन जात्रा विधिवत रूपमा सम्पन्न गरिन्छ। लिच्छविकालीन राजा मानदेवको नाति वसन्तदेवबाट सुरु गरिएको यो जात्रा बजेट अभावका कारण 25 वर्षदेखि हुन सकेको थिएन। ललितपुर महानगरपालिका, गोठी संस्थान, ललितपुर उद्योग वाणिज्य सङ्घ लगायतका क्षेत्रबाट सहयोग प्राप्त भएपछि गत सालदेखि खड्ग जात्रा निकालिएको हो। Thank you.